Number 17. Our question is, Rekha Didi deposited rupees 10,000 of her saving in two separate banks. At the same time, the rate of interest per annum is 6% in one bank and 7% is other bank. After 2 years, if she gets rupees 1280 in total as interest, then let us write by calculation the sum of money she had deposited separately in each of the two banks. यो क्वेसनले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि रेखा दिदी भन्ने एउटा मान्छेकोमा चाहिँ 10,000 रुपियाँ रहेछ अनि यो उसले यो 10,000 रुपियाँ चाहिँ दुईटा ब्याङ्कमा डिपोजिट गरे अरे 10,000 गरेन कुनै कति रुपियाँ सपोज एउटामा मानौँ 6,000 गर्यो भने अर्कोमा 4,000 गरेर अननोन एउटा फिगर डिपोजिट गरे अरे अनि फर्स्टको ब्याङ्कले चाहिँ उसलाई 6% रेट दियो अरे सेकेन्डकोले 7% दियो अरे 2 वर्षको लागि अनि 2 वर्ष पछाडि चाहिँ उसकोमा इन्ट्रेस्ट मात्रै चाहिँ पायो अरे 1280 रुपियाँ भनेपछि क्वेसनले सोध्दैछ रेखा दिदीले दुईटा ब्याङ्कमा कति रुपियाँ चाहिँ डिपोजिट गरेको थियो। नानीहरु केही डाउट छ भनेदेखि यो च्यानललाई सब्स्क्राइब गर्ने अनि कमेन्टमा लेखेर पठाउने म तिमीहरुको प्रब्लम सबै सल्भ गरेर पठाउँछु। यो च्याप्टर छोडेर अरु पनि कुनै क्वेशनहरु छ भनेदेखि पनि तिमीहरुले क्वेशन कमेन्टमा लेखेर पठाउने त्यसको आन्सर तिमीहरुले पाउँछौ। ओके सल्युसन अब यसमा दुईटा कन्डिसन छ एउटा केस 1 भयो हाम्रो एउटा भयो केस 2। केस 1 मा हाम्रो प्रिन्सिपल हुँदैछ मैले प्रिन्सिपल माने रुपियाँ x रुपियाँ माने अनि केस 2 मा चाहिँ प्रिन्सिपल हुँदैछ रुपीस उसकोमा 10,000 थियो 10,000 मा उले x रुपियाँ चाहिँ अर्को ब्याङ्कमा लगाएको कारणले गर्दा 10,000 माइनस x मानिलो x भनेको 4,000 हो भने 10,000 मा 4,000 गुणा 6,000 भनेको नि यो चाहिँ यसरी बुझ्नु पर्छ। टाइम चाहिँ छ दुईटामै 2 इयर्स यो पनि भयो टाइम इक्वल टु 2 इयर्स रेट फर्स्ट ब्याङ्कले रेट चार्ज गर्दैछ 6% पर एनम सेकेन्डको ब्याङ्कले रेट उलाई चार्ज गर्दैछ 7% पर एनम हो अनि कन्डिसन दिएको छ टोटल इन्ट्रेस्ट चाहिँ उहाँले पाउँदैछ उले पाउँदैछ 1280 रुपियाँ कति वर्ष पछाडी 2 वर्ष पछाडी। ओके टेकिङ केस 1 हामीले केस 1 चलाउँ केस 1 चलाउँदाखेरि अब हामीले निकाल्नु पर्यो इन्ट्रेस्ट INTEREST इन्ट्रेस्ट अन रुपीस कति रुपियाँको इन्ट्रेस्ट x रुपियाँको एट द रेट अफ 6% पर एनम फर 2 इयर्स इक्वल टु हाम्रो हुन्छ PTR अपन 100 यो चाहिँ भयो हाम्रो फर्मुला। ओके अनि हाम्रो प्रिन्सिपल छ हाम्रोमा x रुपीस टाइम छ हाम्रोमा 2 इयर्स इन्टु 6 अपन 100 सो दिस इज इक्वल टु सिम्पल 6 2 जा 12x अपन 100 यो चाहिँ भयो हाम्रो प्रिन्सिपल सरी इन्ट्रेस्ट फर्स्ट केसको इन्ट्रेस्ट भयो। अब सेकेन्ड केसको अब केस 2 टेकिङ केस 2 इन्ट्रेस्ट अन रुपीस केस 2 मा चाहिँ छ हाम्रोमा 10,000 माइनस x प्रिन्सिपल भयो इन्ट्रेस्ट अन रुपीस 10,000 माइनस x एट द रेट अफ 7% पर एनम फर 2 इयर्स इज इक्वल टु PTR अपन 100 सो प्रिन्सिपल भयो हाम्रोमा 10,000 माइनस x इन्टु टाइम इन्टु रेट अपन 100 so this is equal to 7 2 जा 14 10,000 minus x upon 100 यो चाहिँ भयो केस 2 को हाम्रो के भयो इन्ट्रेस्ट भयो। नाउ एडिङ इक्वेसन 1 and
2 we get our equation number 1 is 12x by 100 and equation number 2 is this much. यो चाहिँ इन्ट्रेस्ट हो नि त, यो दुईटा जोड्दाखेरि टोटल इन्ट्रेस्ट आउँछ. एडिङ इक्वेसन नम्बर 1 and 2 भन्नु मतलब TOTL टोटल इन्ट्रेस्ट इक्वल टु 12x upon 100 plus 14 into 10,000 minus x upon 100. अनि टोटल इन्ट्रेस्ट चाहिँ हामीलाई दिएको छ 1280 रुपीस इक्वल टु LCM भयो 100. So 12x plus 14 1 जा 14 minus 14x. So 1280 into 100 00 equal to 14 minus 12 minus 2x plus 140000. So when minus comes left hand side, it becomes plus. 2x equal to 140000. यो प्लस उता जाँदा हुन्छ माइनस 128000. 000 minus 000 000 0 1 10 minus 8 2 13 13 minus 12 1 equal to 2x. 2 1 are 2 2 6 are 12 1 2 3. That means x is equal to 6000. That means first case को principal बा 6000. Principal in first case equal to rupees 6000 and principal in second case को principal चाहिँ हुन्छ हाम्रोमा 10,000 minus x हो. So this is equal to rupees 10,000 minus 6,000. This is equal to rupees 4,000. यो चाहिँ भयो हाम्रो आन्सर.